सबैको चाहिँ मूल जड भनेको चाहिँ विचार हो। सबै परिवर्तनको मूल भनेको नै विचार हो। जब विचारको जन्म हुन्छ त्यसपछि बन्दुकको बारुद बन्न थाल्छ, बन्दुकको चाहिँ गोली बन्न थाल्छ, छर्रा बन्न थाल्छ, फोका बन्न थाल्छ। त्यसपछि बल्ल के हुन्छ नि त्यही विचारले नै पड्का भन्छ, त्यसपछि पड्किने हो। विचारको लडाईँको कुरा नगरौँ, बन्दुकको नालबाट प्रचण्डले पनि शासन कब्जामा लिएका थिए, गणतन्त्र लोकतन्त्र गणतन्त्र ल्याउनमा मद्दत पुर्याएका थिए होइन। त्यसै गरी अब तालिबानमा पनि बन्दुकको नालबाटै सत्ता कब्जामा आए। अब विचारको लडाईँ र बन्दुकको नालको लडाईँ त आकाश पातालको फरक पर्यो नि। फरक तपाईहरुको लडाईँमा पनि जसरी तालिबानलाई अमेरिकाले दमन गरेका थिए, रोकेका थिए, तपाईहरुको लडाईँलाई पनि रोक्ला नि त। कसले रोक्ने? अमेरिकाले। अमेरिकाले कुनै रोक्ने कारणै छैन। तालिबानलाई रोक्दा तपाईहरुले रोक्दैन भन्न सकिन्छ र? हैन, त्यो क्रान्ति र मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनले गरेको क्रान्तिमा भिन्नता चाहिँ के छ? भिन्नता यतिखेर मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनले पनि क्रान्ति गरिरहेको छ हैन। अब हामी पनि सत्तामा जानुपर्छ, हाम्रो हक अधिकार प्राप्त गर्नुपर्छ भनेर तपाईहरु पनि क्रान्तिको बाटोमा हुनुहुन्छ हैन। जुन अफगानिस्तानमा क्रान्ति भयो हैन, तालिबानले क्रान्ति गरे। आदरणीय दर्शक, यतिखेर विद्रोही समूह तालिबानले अफगानिस्तान कब्जामा लिएको छ। झन्डै 6000 अमेरिकी सैनिक काबुलमा तैनात भएकै बेला तालिबानहरू आइतबार साँझ राष्ट्रपति कार्यालयमा प्रवेश गरेका हुन्। तालिबान लडाकु र कमान्डरले राष्ट्रपति बस्ने कुर्सीमा समेत फोटो खिचाएका छन्। हामी यसै विषयमा केही बहस गर्नका लागि आज हामीसँग हुनुहुन्छ मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनका केन्द्रीय सदस्य जीवन मंगोल हुनुहुन्छ। स्वीकार दिनुहोला, हार्दिक स्वागत छ यहाँलाई। हस्, धन्यवाद। लडाकु समूहले अफगानिस्तान कब्जा गरेको छ भन्नु पर्यो। अब यो विषयलाई कसरी हेर्नु भएको छ? पहिलो कुरा त यो मूलवासी न्युजमा यहाँले जुन आग्रह गर्नुभयो यो कुरालाई चाहिँ मैले स्वीकार गर्दै केही आफ्नो भनाइहरू चाहिँ म राख्न चाहन्छु। आज अफगानिस्तानमा तालिबानहरू जो विद्रोही समूह भनेर अथवा आतंकवादी भनेर चाहिँ घोषणा गरिएको एउटा त्यो समूहले अफगानिस्तानमा पुनः कब्जा गरेको थियो। यो एउटा आजको दिनमा हामीले यसलाई के बुझ्न जरुरी छ भन्दाखेरि पहिलो कुरा त यसले कति स्थायित्व पाउने भन्ने कुरा हो र चाहिँ यो दक्षिण एसियाली राष्ट्रहरूको हैन एउटा शक्ति सन्तुलनको कुरा, विश्व शक्तिहरूको चाहिँ जुन मूल्य मान्यता र उनीहरूको चाहिँ एउटा नीतिले चाहिँ अबको यो अफगानिस्तानलाई चाहिँ अफगानिस्तान कतातिर जान्छ भन्ने कुरा अझै त्यसको निचोड आइसकेको छैन। र अहिले तर सत्ता त कब्जा गरेकै हो हैन, सत्ता कब्जा गरियो भनेको छ। तर त्यसमा अब त्यहाँको राष्ट्रपति घानी चाहिँ अफगानिस्तानबाट त्यहाँ चाहिँ भागेर उनी उज्बेकिस्तान पुगेको भन्ने समाचारहरू पनि प्राप्त भएका छन्। यस सवालमा अफगानिस्तानको चाहिँ विभिन्न क्षेत्रहरू, त्यहाँका चाहिँ प्रान्तहरूलाई चाहिँ तालिबानी सैनिकहरूले चाहिँ कब्जा गरिसकेको अवस्था जुन सञ्चार माध्यमहरूबाट आइसकेका छन् र संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदले पनि बैठक राख्ने कुराहरू चाहिँ आइरहेका छन्। र अफगानिस्तान अबको कुन बाटोमा कुन दिशामा बढ्छ भन्ने कुरा अझै यकिन भइसकेको छैन, किनभने तालिबानीहरूले सत्ता कब्जा त गरेका छन्, राष्ट्रपति कार्यालय चाहिँ कब्जा गरेका छन्। तथापि अब कसरी अगाडि बढ्छ भन्ने कुरा पनि चाहिँ विचारणीय कुराहरू छन्। त्यसो भएकोले यसै भन्न त सकिँदैन। र यो जुन एउटा अफगानिस्तानमा लगभग चाहिँ यो अमेरिकामा जब
चाहिँ हमला भयो। त्यहाँको चाहिँ ट्विन टावर अथवा त्यहाँको चाहिँ वर्ल्ड ट्रेड सेन्टर माथि चाहिँ ओसामा बिन लादेनले चाहिँ आक्रमण गरिसकेपछि हैन यो चाहिँ अफगानिस्तानमा यो तालिबानहरू चाहिँ एकदमै सशक्त रूपमा चाहिँ लागि परेको देखिन्छ। र अर्को कुरा त्यहाँ चाहिँ 1995 मा चाहिँ तालिबानीहरूलाई चाहिँ अमेरिकन सेना र अहिलेको जुन सत्ताच्युत भएको अथवा लखेटिएका चाहिँ जो शासकहरूले चाहिँ तालिबानीहरूलाई चाहिँ एउटा पछ्युत गरेका हो। जो जति बेला चाहिँ 1990 को यो जुन दशकमा तालिबानीहरूले शासन पनि गरेका हो र फेरि उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ हटाए र हटाएर चाहिँ लगभग चाहिँ अब लामो समय अमेरिकी सेनाहरू चाहिँ तैनात गरेर चाहिँ त्यहाँ लामो समयसम्म चाहिँ अहिलेको चाहिँ जुन घानीको चाहिँ एउटा सत्तासम्म आइपुग्दाखेरि लगभग 20-22 वर्षको यो एउटा अवधिमा चाहिँ तालिबानहरू चाहिँ यो चरणमा आइपुगेको देखिन्छ हैन। विदेशी शक्तिले चाहेर पनि रोक्न नसकेको देखियो नि हैन। यो के छ भन्दाखेरि पहिलो कुरा त आज जुन तालिबानहरू भनिएका छन् अथवा चाहिँ दुनियाँभरिमा चाहिँ विभिन्न आतंकवादी सङ्गठनहरूको चाहिँ उदय भएका छन्। यो एउटा के देखिन्छ भन्दाखेरि अब तालिबानहरूले चाहिँ एक किसिमको यो चाहिँ ज्यादतीमूलक आत्ताई शासन चाहिँ चलाउने हुन त योभन्दा अगाडि जो अहिले चाहिँ पछ्युत भएका चाहिँ शासकहरूले पनि त्यति धेरै चाहिँ अब खुल्ला बाटो त थिएन। तर के हो भन्दाखेरि त्योभन्दा पनि अझै एउटा चाहिँ धार्मिक अतिवादी के जस्तो चाहिँ त्यहाँ चाहिँ धार्मिक अतिवाद लाद्न हैन उनीहरूको चाहिँ मुख्य योजना भनेको त्यही हो। र त्यहाँ चाहिँ इस्लामिक स्टेट चाहिँ घोषणा गर्ने भनेर चाहिँ अब आइरहेको छ हैन। अब त्यहाँ चाहिँ त्यो भइसकेपछि के हो भन्दाखेरि जुन एउटा बहुधार्मिक भन्ने अभ्यास हुन्छ हैन मल्टी रिलिजियस अथवा चाहिँ बहुधार्मिक नीति त्यसमा चाहिँ केही दखल पर्ने र त्यसको एउटा चाहिँ बाछिटाहरू अब दक्षिणी एसियाका चाहिँ अब भारत नेपाल हैन भुटान जुन देशहरू छन् ती देशहरूलाई पनि केही त्यसको राजनीतिक बाछिटाहरू त्यसको चाहिँ एउटा सामरिक चाहिँ राजनीतिक हिसाबले पनि त्यसले असर पार्ने देखिन्छन्। किन भन्दाखेरि अतिवाद चाहिँ यो मानेमा कि जबकि एउटा चाहिँ स्वतन्त्रपूर्वक मान्छेको बाँच्न पाउने र मान्छेले चाहिँ एउटा स्वतन्त्र तरिकाले चाहिँ जिउन पाउने जुन अधिकार छ त्यो अधिकार चाहिँ पाउनु ठुला कुरा हो हैन। त अहिले त अब त्यो त्यहाँ त लगभग चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ धार्मिक तरिकाले तवरले चाहिँ शासन गर्ने हो त्यहाँ भनेको। अहिले जुन तालिबानीहरूको माग भनेको त्यही हो हैन। र चाहिँ अब त्यहाँ चाहिँ त्यो प्रकारको चाहिँ एउटा शासन व्यवस्थाले चाहिँ अब त्यस के गर्छ भन्ने कुरा अब हेर्न बाँकी छ। कति अब चाहिँ त्यसमा अलिकति हैन समय र परिवेश अनुकूल जान्छ कि हैन जाँदैन भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। र त्यसले एउटा विश्व मान्यता पनि पाएको छैन। वास्तवमा भन्यो भने विद्रोहीले कब्जा गरेको छ गरिसकेको अवस्था हो। तर त्यसको अब त्यसले पाउने मान्यता कस्तो हुन्छ विश्व शक्तिहरू हैन चाइना जस्तो अहिले चाइना मौन छ रसिया मौन छ हैन अमेरिका र पश्चिमा शक्तिहरूले चाहिँ जुन यो एउटा चाहिँ यो कुरालाई चाहिँ विरोध गरिरहेका छन् अथवा त्यसको आलोचना गरिरहेका छन् नि त हैन। त्यसो भएकोले यो चीजहरू कसरी जान्छ भन्ने कुरा पहिलो पाटो चाहिँ हेर्नुपर्ने कुरा हुन्छ। दोस्रो कुरा के हो भन्दाखेरि हामी लोकतन्त्र हैन को पक्षधर हामी लोकतन्त्र प्रति विश्वास गर्ने भएकोले गर्दाखेरि जुन अहिले चाहिँ तालिबानीहरूले गरे उनीहरू त लोकतन्त्रको लागि होइन हैन। उनीहरूले चाहिँ आफ्नो धार्मिक मूल्य मान्यताहरू चाहिँ लाभमा पाउनुपर्छ भन्ने हो। त्यसो भएकोले गर्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ यो ठिकै हो भन्ने पक्षमा त म छैन। तर एउटा कुरामा चाहिँ म के छ भन्दाखेरि जस्तो उनीहरूले गरेको एउटा जुन साहस छ
विद्रोह छ उनीहरूले गरेको जुन एउटा एक प्रकारको चाहिँ एउटा हार्ने लडाई पनि जित्यो भन्ने हो कि किन भन्दाखेरि यो त हार्ने लडाई जस्तो धेरैले आकलन गरेको हैन अफगानिस्तान बनायो भनेर मान्छेले आलोचना गर्थ्यो नि त तर अफगानिस्तानमा आज ती आलोचित मानिसहरू आलोचित एउटा विद्रोही पक्षहरूले चाहिँ सत्तामा आउनु हैन यो एउटा चाहिँ एकदमै एउटा चाहिँ यो चाहिँ आश्चर्य लाग्दो पनि छ हैन किन भन्दाखेरि हिजोसम्म चाहिँ अब अमेरिका महाशक्ति राष्ट्र अमेरिकाले चाहिँ खरबौं चाहिँ के अरे त्यहाँ तालिबानीहरूलाई सिध्याउनको लागि उसले गरेको खर्च उसले गरेको लगानी त्यो त बालुवामै गयो नि त हैन र यो कन्डिसनमा आउँदाखेरि लगभग योभन्दा 2018 देखि जुन अमेरिका र तालिबानीहरू बीचको चाहिँ एउटा जुन वार्ताहरू चाहिँ भइरहेको थियो र वार्ता भएर पनि सहमतिहरू त्यो एउटा सन्धिहरू पनि भएका थिए तर त्यो सन्धि उल्लङ्घन गरेर चाहिँ फेरि तालिबानीहरूले चाहिँ फेरि उर्लेर आयो अथवा चाहिँ कब्जा गर्ने हिसाबले अथवा उनीहरूको ज्यादती उनीहरूको चाहिँ आक्रमण रोकिएन निरन्तर चाहिँ नरोकिने क्रममा चाहिँ अमेरिकाले चाहिँ अब आफ्नो सेना चाहिँ फर्काएर लाने भनिसकेपछि अब अहिले उनीहरूले चाहिँ झन् तीव्र गतिमा चाहिँ अब अगाडि बढाए नभन्दै अब अहिले चाहिँ उनीहरूले चाहिँ जुन कब्जा गरे त्यो चाहिँ एउटा क्रान्तिकारी हैन एक प्रकारको चाहिँ एउटा विद्रोही र एउटा साँच्चीकै एउटा चाहिँ परिवर्तन गर्ने शक्तिको रूपमा नै देखा पर्यो किनभने होला गलत उसले चाहिँ गलत शासन व्यवस्था इस्टाब्लिस गर्यो होला गर्न सक्ला तर के भन्दाखेरि उनले जुन टार्गेट निशाना बनाएको थियो हैन र एउटा चाहिँ के भन्दाखेरि उसले एउटा चरमपन्थी हैन इस्लाम के अरे चाहिँ यो धार्मिक अतिवादलाई नै एउटा चाहिँ मूल्य मान्यता दिने हैन त्यसलाई नै चाहिँ एउटा आफ्नो मुद्दा बनाएर चाहिँ केन्द्रित गरेर चाहिँ अगाडि बढेको र चाहिँ अब कतिसम्म भन्दाखेरि त्यहाँका चाहिँ मानिसहरू छोरी मान्छेहरूले चाहिँ हैन अब चाहिँ स्वास्थ्य उपचार गर्न जाँदाखेरि हैन आफ्नो श्रीमान लिएर जानुपर्ने अथवा चाहिँ घरको एकजना चाहिँ गार्जियन पुरुष लिएर जानुपर्ने बुर्का लगाउनु पर्ने अनिवार्य त्यस्ता खालका शर्तहरू पनि छन् नि त यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनले पनि क्रान्ति गरिरहेको छ हैन अब हामी पनि सत्तामा जानुपर्छ हाम्रो हक अधिकार प्राप्त गर्नुपर्छ भनेर तपाईहरु पनि क्रान्तिको बाटोमा हुनुहुन्छ हैन जुन अफगानिस्तानमा क्रान्ति भयो हैन तालिबानले क्रान्ति गरे त्यो क्रान्ति र मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनले गरेको क्रान्तिमा भिन्नता चाहिँ के छ भिन्नता यो छ कि अफगानिस्तानले चाहिँ एउटा बन्दुक अथवा बुलेटको शक्तिबाट चाहिँ सत्ता कब्जा गर्नुपर्छ भन्ने एउटा चाहिँ जुन कम्युनिस्ट मोडल हैन एउटा चाहिँ मोडल हो तर गोपाल गुरुङको जुन एउटा चाहिँ विचार दर्शनले चाहिँ के भन्छ भन्दाखेरि त्यो मोडललाई चाहिँ इन्कार गर्छ र एउटा चाहिँ शान्तिपूर्ण अभियानबाट पनि गर्न सकिन्छ किनभने विश्वमा त्यस्ता उदाहरणहरू छन् त्यसो भएकोले वैचारिक ढङ्गले नै यहाँको समस्याको समाधान गर्न पर्छ र वैचारिक तवरले नै चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मूल्य मान्यता बोकेको कारण र एउटा चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ मान्यता भएको कारणले गर्दाखेरि त्यो फरक छ किन भन्दाखेरि एउटा चाहिँ अनिवार्य चाहिँ बन्दुकको थुतुनामा मात्र चाहिँ थुतुनाबाट नै सत्ता कब्जा गर्नुपर्छ भन्ने मान्यता चाहिँ त्यो अफगानिस्तान तालिबानीहरूको भयो हैन अनि त्यो पनि विकल्प हो किन भन्दाखेरि दुनियाँमा नभएको कुनै केही छैन हैन त्यसो भएकोले त्यसलाई चाहिँ हाम्रो चाहिँ पाटो फरक हो डिफ्रेन्ट हो हैन तर एउटा चाहिँ के छ भन्दाखेरि भोलिको दिनमा है भन्न सकिँदैन कि अब त्यो चाहिँ समयले परिस्थितिले कस्तो बनाउँछ त शासकहरूको भूमिका कस्तो हुन्छ भन्ने नै भर पर्ने कुरा हो भनेपछि विचारको लडाईँको कुरा नगरौँ बन्दुकको नालबाट प्रचण्डले पनि शासन कब्जामा लिएका थिए गणतन्त्र लोकतन्त्र गणतन्त्र ल्याउनुमा मद्दत पुर्याएका थिए हैन त्यसै गरी तालिबानमा पनि बन्दुकको नालबाटै
सत्ता कब्जामा आए। अब विचारको लडाइँ र बन्दुकको नालको लडाइँ त आकाश पातालको फरक पर्यो नि। फरक यस्तो हुन्छ, फरक पर्न सक्छ, पर्छ, तर एउटा कुरा के पनि भुल्नु हुँदैन भने अन्ततको त जति नै तपाईँले चाहिँ म बन्दुकबाट नै संसार जित्छु भने पनि अन्तिममा तपाईँले विचारमै अवतरण हुनुपर्छ। किन? यदि त्यो अवतरण प्रचण्ड पनि विचारमा चाहिँ अवतरण नभएको भए के सिद्धिन्थे होइन? के कुनै शक्तिले सिद्ध्याउँथ्यो कि यहाँ चाहिँ अहिले पनि यो देश एउटा चाहिँ द्वन्द्वमै हुन्थ्यो। तर उनी अब बन्दुकको नालबाट नै सोझै सत्ता कब्जा गर्न सकिँदैन भनेको कारणले नै ऊ शान्ति प्रक्रियामा आएको, दिल्ली सम्झौता भयो होइन? र अहिलेको यो एउटा चाहिँ यो स्टेजसम्म चाहिँ यो मुलुक पुगेको छ नि त। काहीँ न काहीँ त विचारमै कन्भर्ट त आउनुपर्छ होइन? किन भन्दाखेरि जहिले पनि म विद्रोही गर्छु भनेर त यो दुनियाँ चल्दैन। चलाउने त विचारले नै चलाउने हो, विचारकै आवश्यकता पर्छ, विचारमै रूपान्तरित हुने हो। त्यो बन्दुक जुन एउटा फरक के भन्दाखेरि विचार ढिलो बढ्छ, विचार ढिलो चाहिँ विकसित हुन्छ, तर त्यो दिगो हुन्छ। तपाईँले विध्वंस मचाउनुभयो, बन्दुक पड्काउनु भयो, त्यसले ठुलै चाहिँ परिणाममा भौतिक क्षति हुन्छ, क्षत बनाउँछ, पूर्वाधारको चाहिँ नष्ट हुन्छ, मान्छे मारिन्छन्, मर्छन् होइन? अङ्गभङ्ग हुन्छ, क्षत हुन्छ, राष्ट्रका सम्पत्तिहरू चाहिँ समाप्त हुन्छ होइन? र तुरुन्त सत्ताको एउटा चाहिँ के भन्छ नि परिणाम पनि चाँडै आउँछ। त्यही भएर मार्क्सले एउटा चाहिँ द्वन्द्वात्मक भौतिकवादको व्याख्या विश्लेषण गर्ने क्रममा उनले चाहिँ व्याख्या गरे कि त्यही हो कि चाहिँ सबैभन्दा छोटो तरिकाले होइन स्थापित हुन र चाहिँ एउटा चाहिँ आफ्नो मूल्य मान्यताहरूलाई चाहिँ स्थापित गर्नको लागि चाहिँ छोटो तरिका के हुन सक्छ त भन्दाखेरि त्यही हो विद्रोह, जनविद्रोहको माध्यमबाट कब्जा गर्न सकिन्छ। तर त्यस्तो भयो पनि किन रसियामा भयो, चाइनामा पनि भयो, उत्तर कोरियामा भयो, धेरै मुलुकमा चाहिँ क्युबामा भयो, भियतनाममा भयो होइन? भएका पनि छन् र कतिपयको चाहिँ त्यो चिज एउटा साँच्चीकै एउटा चाहिँ भिक्ट्री नै भनौँ होइन? जस्तो चाइनाहरू, कोरियाहरू जस्तो मुलुकहरूमा। तर कतिपय मुलुकहरू आज चाहिँ अफगानिस्तान नै पनि त्यो एउटा चाहिँ प्रक्रियामा पाकिस्तान जस्तो देशहरू सबै चाहिँ एउटा कम्युनिजमको चाहिँ एउटा मार्गमा हिँडेका चाहिँ धेरै राष्ट्रहरू चाहिँ समाप्त भए। 1990मै चाहिँ 22वटा कम्युनिस्ट मुलुकहरू समाप्त भएर चाहिँ आजको दिनमा भन्ने हो भने 4-5वटा मुलुकहरू चाहिँ त्यो पनि कतिपय त हो कि होइन भन्ने छ। नेपालका चाहिँ कम्युनिस्ट त हो कि होइन जस्तो छ होइन? यो चाहिँ रियल कम्युनिस्ट नै छैन। त्यसो भएकोले गर्दाखेरि यो स्टेजमा आइपुग्यो। किन भन्दाखेरि विचार जस्तो लोकतन्त्रको प्रसारण के भन्दा विचारको माध्यमबाटै भएका छन् कति होइन? आन्दोलनको माध्यमबाट भएका छन् होइन? त्यसो भएकोले एउटा चाहिँ लोकतान्त्रिकरणहरू चाहिँ धेरै मुलुकहरू चाहिँ भए नि। आज धेरै मुलुकहरू लोकतान्त्रिकरणको दिशामै छन्। तर धेरै मुलुकहरू जस्तो एउटा चाहिँ कम्युनिजमको चाहिँ एउटा चाहिँ मोडलमा त धेरै मुलुकहरू चाहिँ छैन। भनेपछि हामीले यसरी बुझ्ने कि अब विचारको मुद्दा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले लड्छ। यो लड्दै पनि आफूले चिताएको सत्ता हासिल भएन भने तालिबानले जस्तै बन्दुक उठाउँछ भन्ने हो। अब तालिबानले जस्तो भन्ने कुरा हुँदैन। अब त्यसको मोडल फरक हुन सक्छ होइन? भोलि चाहिँ अब यदि सोझो तरिकाले घिउ आउँदैन भने केही औँला त बाङ्गो बनाउनु पर्छ भन्छ नि त होइन? केही बाङ्गो गराउने क्रममा त्यसका आन्दोलनको स्वरूपहरू होइन? एउटा चाहिँ क्रान्तिका स्वरूपहरू चाहिँ मोडलहरू चाहिँ फरक हुन सक्छन्, अथवा नयाँ शैली होइन, नयाँ
एउटा चाहिँ माध्यम हुन सक्छ, त्यो विकास हुन सक्छ कि। तालिबानको आफ्नो शैली छ हैन, आइसिसहरूले चाहिँ पनि लडिरहेको छ हैन, अमेरिकाले दमन गरिरहेको छ नि त, दुनियाँमा यस्ता खालका घटनाहरू त घटिरहेका छन् नि त। तपाईहरुको लडाईँमा पनि जसरी तालिबानलाई अमेरिकाले दमन गरेका थिए, रोकेका थिए, तपाईहरुको लडाईँलाई पनि रोक्ला नि त। कसले रोक्ने? अमेरिकाले कुनै रोक्ने कारणै छैन। तालिबानलाई रोक्दा तपाईहरुले रोक्दैन भन्न सकिन्छ र? हैन, तालिबानको चाहिँ मैले भने नि, तालिबान कसरी आयो, त्यसको चाहिँ ब्याकग्राउन्ड के हो भन्ने कुरा पहिला बुझ्नु पर्यो नि त। तालिबानले अमेरिकाले चाहिँ किन चाहिँ के अरे उसलाई चाहिँ के अरे चाहिँ त्यहाँको सरकारले चाहिँ किन चाहिँ सहारा लियो हैन, त्यहाँका चाहिँ घानी अहिलेको सत्ताबाट त अब सत्ताच्युत भए हैन, भागिसकेपछि अब उनी राष्ट्रपति नै भएनन्, पूर्व राष्ट्रपति भए। अब त्यहाँ के छ भन्दाखेरि उनीहरूको उद्देश्य, उनीहरूको बाटो फरक हो के, उनीहरूको मोडल फरक हो। उनीहरू के चाहन्छन् भन्दाखेरि हामी त लोकतन्त्र चाहने हो, लोकतन्त्र चाहने। यहाँको सरकारले पनि त सत्ता त्यतिकै तपाईहरुलाई लु चलाऊ भनेर त दिँदैन हैन, सारा त लिएला नि हैन, सत्ता चलाऊ भनेर दिँदैन। सत्ता माग्यो अमेरिकासँग, त्यसरी सत्ता चलाऊ भनेर त दिँदैन, यो कुरा निश्चित रूपमा चाहिँ सबैलाई थाहा छ। तर के हुन्छ भन्दाखेरि त्यो दिँदैन, हामीले दिँदैन भन्ने कुरा त थाहा छ। अहिले तपाईले हेर्नु हो भने 90% चाहिँ के अरे भोट प्राप्त गरेर चाहिँ आङ सान सुकी म्यानमारमा चाहिँ एउटा चाहिँ ठुलो राष्ट्रिय एउटा चाहिँ दल बन्यो, तर सेनाले के गर्यो, सत्ता हस्तान्तरण गर्न मान्यो। उल्टै आङ सान सुकीलाई च्याप करब झ्याप बनाएर चाहिँ जेल हाल्दियो, के अरे चाहिँ नजरबन्दमा हालिदिएको छ। अहिले त्यो आन्दोलन भइरहेको छ, लोकतान्त्रिकरणको लागि, लोकतन्त्रको लागि चाहिँ आन्दोलन भइरहेको छ बर्मामा। तर त्यसको लागि लोकतन्त्रको लागि बन्दुक पनि बोकेका छन्। यो कुरा पनि त याद हुनु जरुरी छ कि त्यहाँका चाहिँ नायिकाहरू, त्यहाँका मोडलहरू हैन, त्यहाँका चाहिँ त्यस्तो चाहिँ इन्डिजिनस पिपुलहरूले चाहिँ अब त्यहाँको चाहिँ जुन्ता शासक विरुद्ध चाहिँ लडिरहेको छन्। भनिसकेपछि एउटा परिस्थितिले त्यो लड्न त कसैको आवश्यकता थिएन नि। आङ सान सुकीले चाहिँ 90% भोट त दियो नि त जनताले, त्यहाँको नागरिकले। तर त्यो चिजलाई चाहिँ सेनाले चाहिँ धाँधली भन्यो हैन, धाँधली भयो, यो चाहिँ हुँदैन भनेर चाहिँ उसलाई चाहिँ उनको पार्टीका चाहिँ हैन आङ सान सुकीलाई चाहिँ नजरबन्दमा हालेको छ अहिले पनि। र बाध्यात्मक परिस्थितिमा त्यहाँका मूलवासीहरूले, त्यहाँका चाहिँ भूमिपुत्रहरूले हतियार उठाएका छन् हैन। त्यसो भएकोले अब यसै भन्न सकिँदैन। अब सबै कुरा के हुन्छ भने शासकको एउटा चाहिँ भूमिकामै निहित छ सबै चिज। अहिले हामीले चाहिँ माग गरिरहेको थियो, हिजो प्रचण्ड बाबुरामहरू पनि जंगल पस्नुभन्दा अगाडि चाहिँ विचारकै कुरा गरे हो वास्तवमा भन्ने हो भने त। किनभने त्यतिखेर 40 बुँदे चाहिँ प्रस्ताव पेश गरेका थिए हैन। त्यही शेरबहादुर देउबा त्यतिखेर सायद प्रधानमन्त्री थिए, त्यतिखेर राजा वीरेन्द्र थिए। तर त्यो कुरा जब चाहिँ मागहरूप्रति चाहिँ व्यवस्था भयो, त्यसपछि बन्दुक बोकेर चाहिँ पस्यो, त्यो एउटा परिस्थिति थियो। तर अहिलेको कन्डिसनमा मलाई जहाँसम्म लाग्छ नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रता एउटा चाहिँ भनौँ न आएको छ नि त। होला त्यसमा आलोचनाको विषय होला, त्यसमा चाहिँ कमी कमजोरीहरू होला, हो त्यसैको लागि चाहिँ दल हो नि त, पोलिटिकल पार्टी हो नि त हैन। इलेक्सन हुन्छ, इलेक्सनमा चाहिँ राम्रो काम गर्ने, राम्रो चाहिँ एउटा देशको लागि चाहिँ लड्ने, माटोको लागि लड्ने, विकास गर्ने, न्यायप्रेमी जो भन्छ अग्रसर भएर चाहिँ आउँछ उसलाई चाहिँ इलेक्टेड गराएर चाहिँ ल्याउने त प्रक्रिया छ नि त। अब यो प्रक्रियासम्म आइसकेछ, राजा छैन अहिले, त निरङ्कुशता छैन अहिले, त्यस्तो चरमपन्थी छैन भने अहिलेको अवस्थामा हामीले चाहिँ हतियार उठाएर हिँड्नै पर्ने आवश्यकता छैन। हामीले चाहिँ स्वतन्त्रपूर्वक आफ्नो कार्यक्रमहरू चाहिँ गर्न सकिन्छ हैन। तर एउटा कुरा के भन्दाखेरि
यदि शासकले त्यति गर्दै बर्बरता देखाउँछ भने त फेरि बाटो त परिवर्तन पनि त हुन सक्छ। यो कुरा चाहिँ हेकार राख्नु पर्छ। तालिबानको जस्तै परिवर्तन हैन, तालिबानको जस्तो म भन्दिनँ, किनभने तालिबानसँग चाहिँ हामीले कम्पेयर गर्न मिल्दैन हैन। किन तालिबानको आफ्नो चाहिँ छुट्टै लक्ष्य थियो, उसले आफ्नो लक्ष्य प्राप्तिको लागि काम गर्यो हैन। लक्ष्य त एउटै त हो नि, सत्ता कब्जा गर्ने हैन। सत्ता कब्जा गर्ने भन्दा पनि त्यहाँ सिस्टम परिवर्तन गर्ने कुरा हो के, बुझ्नु भएन। सत्ता एउटा लक्ष्य हो, त्यो सही नै हो, किनभने सत्तामा चाहिँ हामी नपुगिकन, शक्तिमा नपुगिकन हामीले सिस्टम परिवर्तन गर्न सकिँदैन। तर त्यसको बाटो त्यहाँ तालिबानकै शैलीमा चाहिँ जानुपर्छ भन्ने मात्र बाटो चाहिँ छैन नि त। त्यसो भएकोले गर्दाखेरि हामीले चाहिँ लोकतन्त्रको अभ्यासबाट नै हामीले चाहिँ परिवर्तन गर्न पनि सकिन्छ, किनभने विश्वमा भइरहेको अभ्यास हो, त्यो अभ्यास भएकोले त्यो गर्न सकिने हो। भनेपछि तालिबानको लडाइँले तपाईहरुलाई पनि केही ऊर्जा त मिल्यो होला नि त हैन। ऊर्जा फाइट गरे भने हैन, यस्तो चाहेको कुरा हैन। लड्यो भने हैन, लड्यो भने चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ साहस गर्न जरुरी छ हैन। नेल्सन मण्डेलाले आफ्नो लडाई सुरु गर्दाखेरि सबैले चाहिँ खिसी ट्युरी गरे। नेल्सन मण्डेलाले चाहिँ एउटा हार्ने लडाई लड्न थाल्यो, सुरुवात गर्यो भने। र नेल्सन मण्डेलाले भनेका छन् कुनै पनि काम सुरुवात गर्दाखेरि सबै असम्भव नै देखिन्छ, तर सम्भव त आफूले बनाउने हो नि त हैन। आज विचारको कुरालाई पनि, गोपाल गुरुङकै विचारलाई पनि धेरै मान्छेले आजभन्दा 20-30 वर्ष अगाडि त खिसी ट्युरी गरेको हो नि त। यो गोपाल गुरुङले केही पनि लछारपाट लाउने भने नि त, सबैले खिसी ट्युरी गरे। गोपाल गुरुङलाई चाहिँ कसैले पनि एउटा चाहिँ दयाभाव देखाएनन्, कसैले पनि साथ दिएनन्, कसैले पनि सहयोग गरेनन्। किन भन्दाखेरि त्यो असम्भव कुरा थियो के त्यति बेला। तर आजको दिनमा छ नि धेरै मान्छेहरूले चाहिँ गोपाल गुरुङको विचारलाई चाहिँ अनुसरण गरेका छन्। इभन यहाँका पोलिटिकल पार्टीहरूले, यहाँका चाहिँ काङ्ग्रेस भन्ने, कम्युनिस्ट भन्ने सबैले चाहिँ गोपाल गुरुङको बाटोमा आउनु पर्यो कि परेन? पऱ्यो नि एकदम। होला गोपाल गुरुङ चाहिँ बन्दुक बोकेर गएन, बुझ्नुभयो? बन्दुक बोकेर गोपाल गुरुङ गएनन्, जङ्गल पसेनन्। बन्दुक के अरे चाहिँ बन्दुक बोकेर चाहिँ निमोखाहरूलाई चाहिँ तँलाई मारिदिउँ भन्न त गएन। गोपाल गुरुङले मात्र सिर्फ के गरे त भन्दाखेरि आफ्नो विचारलाई चाहिँ विकसित गरे। तपाईले एउटा कुरा के याद राख्नुहोस् भन्दाखेरि बन्दुक पड्किनुभन्दा अगाडि के हुन्छ? बन्दुकको लागि खजना चाहिन्छ नि। खजना बनाउनु भन्दा अगाडि के हुन्छ? डिजाइन चाहिन्छ नि, योजना। त्यो त कहाँबाट चाहिँ विकसित हो? विचारबाट। बुझ्नु होला। तपाईले जब कल्पना गर्नुहुन्छ घर त्यतिकै बन्छ। पहिला तपाईले चाहिँ घर बनाउनु भन्दा अगाडि जग्गा चाहियो। जग्गा भइसकेपछि बल्ल तपाईले चाहिँ एउटा चाहिँ कल्पना गर्नुहुन्छ। तपाईको दिमागमा एउटा तस्बिर आउँछ, त्यो तस्बिर अनुसार चाहिँ त्यो घरको मोडल तयार हुन्छ, इन्जिनियरले तयार गर्छ। इन्जिनियरले ओके गरिसकेपछि बल्ल के हुन्छ? त्यसको जग सुरुवात हुन्छ। जग हालिसकेपछि बल्ल घरको चाहिँ माथि तला सुरुवात हुन्छ र त्यो घर कम्प्लिट हुन्छ। भनेपछि सबैभन्दा अगाडि त्यो घर त ठनक्कै आएर चाहिँ ठडिएको त होइन। त्योभन्दा अगाडि तपाईँको चाहिँ कन्सेप्टमा चाहिँ त्यो घर बनिसकेको हुन्छ के हो। त्यसो भएकोले के बुझ्नुहोस् भन्दाखेरि एकदमै महत्त्वपूर्ण कुरा म भन्दैछु। के बुझ्नुहोस् भन्दाखेरि सबैको चाहिँ मूल जड भनेको चाहिँ विचार हो। सबै परिवर्तनको मूल भनेको नै विचार हो। जब विचारको जन्म हुन्छ त्यसपछि बन्दुकको बारुद बन्न थाल्छ, बन्दुकको चाहिँ गोली बन्न थाल्छ, छर्रा बन्न थाल्छ, खोका बन्न थाल्छ। त्यसपछि बल्ल के हुन्छ नि? त्यही विचारले नै पड्का भन्छ। त्यसपछि पड्किने हो। त्यतिकै पड्किन्छ बन्दुक हो। गोपाल गुरुङको भिजन, गोपाल गुरुङको दर्शन, गोपाल गुरुङको मूल्य मान्यता, गोपाल गुरुङले चाहिँ सोचेको, गोपाल गुरुङले देखेको कुरा नै त्यही हो। त्यसो भएकोले तालिबानहरू पनि छ नि, त्यो कुनै एउटा चाहिँ उनीहरूको पहिलो विचार जन्म, त्यसपछि त्यो कन्सेप्टमा आयो। अब नि हामी कार्यक्रमको अन्त्य जान्छौँ। कार्यक्रमको अन्त्यमा केही छुटेको कुरा छ भने प्लिज।
सर्वप्रथम त यो विषय जुन छ अफगानिस्तानमा चाँडो शान्ति आओस् हैन। अफगानिस्तान आज चाहिँ तालिबानी ले चाहिँ लडाकुहरूले चाहिँ देश कब्जा गरेका छन् हैन र कमब्याक भएको छन् भनौँ न। त पहिलोचोटि नभएर यो चाहिँ दोस्रोचोटि हो, इन्ट्री हो। त्यसो भएकोले चाँडो चाहिँ त्यहाँ चाहिँ अब हाम्रो नेपाली मूलका नेपालीहरू पनि त्यहाँ चाहिँ कार्यरत छन् हैन अफगानिस्तानमा। सकुशल यहाँका चाहिँ नेपालीहरूको नेपाल सरकारले चाहिँ उद्धार गरोस् भन्ने चाहिँ म चाहन्छु र चाँडो शान्ति कायम होस् अफगानिस्तानमा र जुन अफगानिस्तानले चाहिँ एउटा चाहिँ सही बाटो एउटा चाहिँ विश्वको एउटा चाहिँ नजरमा एउटा चाहिँ सहज एउटा चाहिँ प्रक्रियामा बाटोमा विश्वको मूल्य मान्यतामा चाहिँ चाँडै आउँछ, एउटा चाहिँ शान्ति हुन्छ र त्यहाँका चाहिँ नागरिकहरूले चाहिँ अब फेरि पनि विगतको जस्तो चाहिँ द्वन्द, विगतको जस्तो चाहिँ बमबारी, विगतको जस्तो चाहिँ मानवीय क्षति, भौतिक क्षतिहरू चाहिँ भोग्न नपरोस् भनेर म यो कामना गर्छु। र तपाईँले चाहिँ एउटा अनुरोध गर्नुभयो, तपाईँले चाहिँ अनुरोध गरेर चाहिँ एउटा चाहिँ विचार चाहिँ को लागि चाहिँ तपाईँको जुन आग्रहलाई चाहिँ मैले मान्दै र जुन आज चाहिँ यो एउटा विश्वमा चाहिँ एउटा चाहिँ हलचल ल्याइरहेको यो जुन घटना चाँडै नै एउटा चाहिँ प्रक्रियामा होस् र एउटा चाहिँ सही बाटोमा चाहिँ अफगान नागरिकहरूले पनि डोर्याउन पाओस् र चाहिँ विश्वको नागरिकहरू अफगानिस्तानमा यति बेला छन्, कति त्रासदीमा बाँचेका होला हैन। किन भन्दाखेरि एउटा चाहिँ विद्रोह एउटा चाहिँ भयानक हुन्छ हैन, एउटा चाहिँ डरलाग्दो हुन्छ। त्यसको चित्रण हामीले गरिराख्नु पर्दैन किनभने विगतमा चाहिँ हामीले पनि 10 वर्षको चाहिँ जनविद्रोह अथवा चाहिँ माओवादीले चाहिँ गरेको चाहिँ विद्रोह हाम्रो आँखा सामु छ। त्यो निकै नै पीडादायक हुन्छ, निकै नै चाहिँ गाह्रो हुन्छ। त्यसो भएकोले गर्दाखेरि यो कुरालाई चाहिँ मध्यनजर गर्दै एउटा चाहिँ सार्क मुलुक भएको हिसाबले र एउटा चाहिँ सार्कको एउटा सदस्य राष्ट्रभित्रै एउटा चाहिँ अफगानिस्तान पर्ने र कान्छो सार्क राष्ट्र परेको कारणले गर्दाखेरि पनि यो एउटा चाहिँ यो घटनाहरू चाहिँ चाँडै साम्य हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस् त, समय संवादको लागि यहाँलाई धेरै हस्, धन्यवाद।